पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा हाम्रो पात्र एप्स मार्फत अनलाइनमा पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष प्रस्तुतिका साथमा म प्रस्तुता सन्ध्या सुङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा भक्तपुर नगरभित्र फोहोर व्यवस्थापन, प्रविधि, वातावरण संरक्षण तथा हरियाली प्रवर्धनका प्रयासहरू सम्बन्धमा भक्तपुर नगरपालिका सेनिटेसन शाखा प्रमुख दिलीप कुमार सुवालसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकामा बाल उद्यानको आवश्यकता, उपयोग र हालको अवस्थाका बारेमा एक रिपोर्ट सुन्नेछौँ। साथै बाल उद्यानको आवश्यकताप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। फोहोरको सही सदुपयोग र व्यवस्थापन गर्न सके यो समस्या होइन, मोहर हो भन्ने कुराको उदाहरण बनेको छ भक्तपुर। फोहोर व्यवस्थापन ऐनले फोहोर मैला व्यवस्थापन गर्ने जिम्मा स्थानीय निकायलाई दिएको छ। सोही अनुरूप नगर र नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखी भक्तपुर नगरलाई सफा र स्वच्छ नगरको रूपमा स्थापित गर्ने प्रमुख उद्देश्य सहित भक्तपुर नगरपालिकाले नगरको फोहोर मैला व्यवस्थापन र सरसफाइलाई विशेष प्राथमिकता दिँदै आएको छ। नगरभित्र बढिरहेको जनसङ्ख्या सँगसँगै फोहोर मैलाको मात्रा पनि बढिरहेको अवस्था छ। यसलाई व्यवस्थित गर्न नसकेको खण्डमा यसले नगरवासीहरूको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने कुरालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापनलाई विशेष जोड दिँदै आएको छ। भक्तपुर नगरपालिका क्षेत्रभित्र दैनिक करिब 30 टन फोहोर उत्पादन हुने गरेको छ, जसमध्ये करिब 28 टन फोहोरलाई भक्तपुर नगरपालिकाले व्यवस्थित गरिरहेको छ। यससँगै भक्तपुर नगरपालिकाले दैनिक रूपमा सरसफाई कर्मचारी खटाई नगरको सरसफाई कार्य गराउँदै आउनुका साथै ट्राइसाइकल मार्फत फोहोर संकलन गर्ने कार्य पनि गर्दै आइरहेको छ। यसका साथै सरसफाई प्रति नगरवासीहरूलाई सचेत गर्न नगरपालिकाले फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याएर संकलन गर्दै आएको छ भने कुहिने वस्तुलाई सकेसम्म घरमै कम्पोस्ट मलका रूपमा प्रयोग गर्न नगरवासीहरूलाई आह्वान गर्दै आएको छ। भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापन सम्बन्धी अध्ययन कार्यदल गठन गरी फोहोर व्यवस्थापनलाई प्रविधि मार्फत थप सहज र व्यवस्थित गर्ने प्रयास पनि अघि सार्दै आएको छ। नियमित सरसफाई र फोहोर व्यवस्थापन सँगसँगै वातावरण संरक्षण र हरियाली प्रवर्धनतर्फ पनि भक्तपुर नगरपालिकाको ध्यान आकर्षण हुँदै आएको छ। नगरको वातावरण स्वच्छ, सुन्दर र हराफरा भएको खण्डमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले ठाउँ ठाउँमा वृक्षारोपण गर्ने, गमला राख्ने, फोहोर व्यवस्थित गर्ने जस्ता कार्य अघि सार्दै आएको छ। यसै सेरफेरमा रहेर भक्तपुर नगरभित्र फोहोर व्यवस्थापन, प्रविधि, वातावरण संरक्षण तथा हरियाली प्रवर्धनका प्रयासहरू सम्बन्धमा भक्तपुर नगरपालिका सेनिटेसन शाखा प्रमुख दिलीप कुमार सुवालसँगको अन्तर्संवाद प्रस्तुत गर्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धमा गरिरहेका विभिन्न दैनिक गतिविधिहरू, नयाँ अभ्यासहरू तथा आगामी योजनाका सम्बन्धमा विशेष चर्चा गर्दैछौँ। सरसफाई र सम्पदा संरक्षणमा उत्कृष्ट नगरको रूपमा भक्तपुर नेपालमा एउटा उदाहरणीय बन्न सफल छ। करिब 3 दशक अघिदेखिको सफाई अभियान आजको भक्तपुर नगरको एउटा उपज हो। हाल भइरहेका सफाई गतिविधि र वातावरण संरक्षण एवं सम्वर्धनका विविध प्रयासहरू सम्बन्धमा कुराकानी गर्न आजको यो बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका सेनिटेसन शाखाका प्रमुख दिलीप कुमार सुवालज्यू। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ सर। हजुर धन्यवाद। विशेष त आजको विषयमा हामीले नगरपालिका अन्तर्गत भइरहेको फोहोर व्यवस्थापन र वातावरण संरक्षणका विविध गतिविधिलाई यो श्रोतामाझ र आम जनतामाझ हामीले राख्ने प्रयास गर्दैछौँ। सुरुमा अब प्राय हामीले देखिरहेको काठमाडौँ उपत्यकाकै जहाँ घना बस्ती छ, मानिसहरूको बसोबास धेरै छ, त्यहाँनिरको एउटा मुख्य समस्या भनेको फोहोर व्यवस्थापन नै देखिरहेछौँ। पटक पटक हामीले सुनिरहेकै पनि छौँ। काठमाडौँमा, ललितपुरमा यो समस्या अझै पनि छ र भक्तपुरमा अहिलेसम्म यो समस्या चाहिँ बाहिर आएको छैन। अलिकति बताइदिनुहोस् न सर, हाम्रो दैनिक रूपमा फोहोर उठाउने, घर घरबाट फोहोर उठाउने कार्य, बाटोबाट फोहोर उठाउने कार्य हामीले कसरी गरिरहेका छौँ? यसमा हाम्रो भक्तपुर नगरपालिकाबाट हाम्रो प्रत्येक कोरामा चाहिँ हामी सफाई मजदुरहरू परिचालित गर्छौँ। हजुर सर। उहाँहरूले चाहिँ वडाको सडकहरू, गलीहरू, बाटोहरू, मठ मन्दिर, सार्वजनिक स्थलहरू चाहिँ सरसफाइ गर्छन्। अनि ती सरसफाइ भएकाबाट आएका चाहिँ फोहोर मैलाहरूलाई नगरपालिकाले निर्धारण गरिएका फोहोर मैला सङ्कलन केन्द्रसम्म चाहिँ उहाँहरूले चाहिँ पुर्याउनुहुन्छ र हाम्रो यो गतिविधि दैनिक रूपमा नै हुन्छ। र त्यही फोहोरलाई चाहिँ हाम्रो भक्तपुर नगरपालिकाको चाहिँ सवारी साधनहरूबाट हामी त्यसलाई उठाउने र अनि व्यवस्थापन स्थलसम्म चाहिँ ढुवानी गर्ने कामहरू यो दैनिक 2 पटक, बिहान र दिउँसो 2 पटक चाहिँ हाम्रो फोहोर सङ्कलन गर्ने कामहरू निरन्तर रूपमा भइरहन्छन्। यसरी चाहिँ हाम्रो यो फोहोरलाई समग्र रूपमा भन्नुपर्दाखेरि सडक सफाइदेखि लिएर हाम्रो व्यवस्थापन स्थलसम्म चाहिँ दैनिक रूपमा चाहिँ नियमित रूपमा नै यो काम चाहिँ अगाडि बढिरहेको अवस्था। जस्तै भक्तपुरको हकमा 2 किसिमको क्षेत्र छ। एउटा चाहिँ अब पुरानो नगर क्षेत्र, कोर एरिया भनिएको छ। अर्को विस्तारित क्षेत्र भनेर अहिले हामी आवास क्षेत्रहरू देख्छौँ। लिवाली, कमल विनायक, चोखा दुमोचो र अन्य सलागारी क्षेत्र पनि छ। अब यो क्षेत्रमा अलिक फरक किसिमले सङ्कलन गरेका छौँ कि एउटै तरिकाबाट कसरी छ, अलिकति बताइदिनुहोस् न सर। हजुर, यसमा हामीले चाहिँ यसलाई चाहिँ यहाँले भन्नुभयो जस्तै कोर एरिया र अहिले विस्तारित क्षेत्रमा चाहिँ हामी अहिले हाम्रो एउटा नमुनाको प्रयोगको रूपमा भनौँ न यसलाई, हामी त्यसलाई 2 किसिमबाट चाहिँ फोहोरलाई व्यवस्थापन गर्ने र सङ्कलन गर्ने कामहरू अगाडि बढाएका छौँ। यो कोर एरियामा चाहिँ हाम्रो पहिलादेखि नै हाम्रो चाहिँ यो बढार्ने, सङ्कलन गर्ने अनि ढुवानी गर्ने कामहरू चाहिँ निरन्तर भइरहेको अवस्था छ। र हाम्रो यो अहिले चाहिँ यो नयाँ आवास क्षेत्रहरूमा चाहिँ हामी अलिक फरक किसिमबाट अब फोहोर मैलालाई चाहिँ जथाभावी सडकमा फाल्ने होइन र फोहोर मैलालाई एकै ठाउँमा, सबै किसिमको फोहोर मैलाहरू एकै ठाउँमा राख्ने होइन। अब यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित किसिमबाट चाहिँ हामी व्यवस्थापनमा जानुपर्छ भनेर हामी स्थानीय व्यक्तिहरू, स्थानीय वासीहरूसँग चाहिँ प्रत्यक्ष सम्पर्क गरेर छलफलबाट हामीले चाहिँ फोहोरलाई कुहिने र नकुहिने अलग अलग छुट्याउने र छुट्याउन लगाउने र अनि नगरपालिकाले पनि ती फोहोरहरूलाई अलग अलग नै सङ्कलन गर्ने भनेर हामीले यो विस्तारित क्षेत्रहरूमा चाहिँ अब त्यसमा अर्को एउटा हामीले के अर्को एउटा चाहिँ एड गरेका छौँ भन्दाखेरि फोहोरलाई दैनिक रूपमा बाहिर नल्याउने, दैनिक रूपमा चाहिँ फोहोर चाहिँ कलेक्सन नगर्ने, त्यसलाई हामी चाहिँ 1 दिन बिराएर मात्र फोहोर सङ्कलन गर्ने भनेर चाहिँ यसरी चाहिँ हामी एउटा नमुनाको रूपमा हामी अगाडि गइरहेका छौँ। र त्योसँगै जोडेर हामी यो कोर एरियालाई पनि, कोर एरियामा पनि अब त्यो सबै किसिमको फोहोरहरू एकै ठाउँमा चाहिँ राख्न, यसले पनि चाहिँ अब त्यो नकुहिनेलाई चाहिँ अलग अलग छुट्याउने बानी बसाल्नुपर्छ भनेर हामीले कोर एरियामा पनि थप छुट्टै 6वटा ट्राइसाइकलहरू यसमा चाहिँ दैनिक रूपमा नै हामी परिचालन गर्छौँ र घर घरमा गएर कुहिने र नकुहिने फोहोर हामी ट्राइसाइकलमा दिनुहोस् भनेर यो साइरनहरू बजाएर, जिन्जलहरू बजाएर हामी चाहिँ दैनिक रूपमा फोहोर सङ्कलन गर्न गइरहेको अवस्था छ। जस्तै यसमा फोहोरकै कुरा गर्दाखेरि हाम्रो दैनिक करिब कति फोहोर उठ्छ सर? अब सालाकाला हाम्रो अहिले तथ्याङ्कको आधारमा भन्नुपर्दाखेरि फोहोर सङ्कलन गरेको चाहिँ हाम्रो 28 देखि 29 टन चाहिँ फोहोर चाहिँ सङ्कलन भएको अवस्था छ दैनिक रूपमा।
हजुर। अब यतिमध्ये तपाईँले 28-29 टनमा कुरा गर्दाखेरि जस्तै छुट्टिने तपाईँले भन्नुभयो जस्तो एउटा कुहिने र नकुहिने छुट्याउने प्रयास पनि भइरहेको छ, तर कोर एरियामा त्यो अलिकति सम्भव देखिएन पूर्णतया। कति प्रतिशत फोहोर चाहिँ मिक्स भएर आउँछ, नछुट्टिकन आउँछ त सर? अब यसमा अहिले हाम्रो यो फोहोर सङ्कलनमा चाहिँ अब अहिले बढी चाहिँ अब मिसिएर नै आउँछन् र भन्नुपर्दाखेरि हाम्रो चाहिँ 9वटा सवारी साधनहरू चाहिँ 4वटा मिनी ट्रक र 5वटा भ्यानबाट चाहिँ नछुटिएको फोहोरहरू सङ्कलन गर्छन् र हाम्रो अनि 3वटा भ्यान, 1वटा मिनी ट्रक अनि 6वटा ट्राइसाइकलले चाहिँ हर दैलोमा कुहिने र नकुहिने फोहोरहरू सङ्कलन गर्छन्। यो भन्नुपर्दाखेरि अब लगभग चाहिँ हाम्रो चाहिँ 25-30% चाहिँ हामी छुट्याएको चाहिँ सङ्कलन गर्न सक्ने अवस्थामा आएको छ। जस्तै अब छुटिसके पछाडि तपाईँले भन्नुभयो फोहोर सङ्कलन गरिसक्यो, अब सङ्कलन गरिसकेपछि अहिले चाहिँ हामीले कहाँ लगिरहेछौँ सर? अब यसमा यो जुन छुटिएर आएको फोहोरलाई हामी कम्पोस्ट मल बनाउनेतिर लैजान्छौँ अनि त्यो कुहिने वस्तुलाई चाहिँ मल बनाउने भइहाल्यो। अनि नकुहिने वस्तुहरूमा पनि अब जस्तो धेरै जसो चाहिँ नकुहिने वस्तुहरू पुनः प्रयोग हुने अब वस्तुहरू आउँछन् र प्लास्टिकहरू भयो, बोतलहरू भयो, अनि त्यो सिसीहरू अनि धातु जन्य वस्तुहरू भयो जुन चाहिँ पुनः प्रयोग गर्न सकिन्छ। ती वस्तुहरूलाई फेरि हामी चाहिँ माइसोरीमा चाहिँ त्यहाँ अलग चाहिँ छुट्याएर भण्डारण गर्छौँ हामी। ती भण्डारण गरेका जुन पुनः प्रयोग हुने वस्तुहरूलाई हामी चाहिँ अनि कवारी व्यवसायीहरूलाई बिक्री गर्ने काम पनि कार्य पनि गरिरहेछौँ र अनि त्यो बाँकी भएका काम नलाग्ने वस्तुहरूलाई हामी डम्पिङको लागि पठाउने गर्छौँ। जस्तै तपाईँले भन्नुभयो तपाईँले अब लगभग 25-30% मात्र छुटिएर आउँछ भन्नुभयो। अब नछुटिएको जो एकदमै छ्यासमिस भएको फोहोरहरू छ त्यसलाई हामी छुट्याउँछौँ कि त्यो त्यतिकै डम्पिङ गर्छौँ? अहिले हामी चाहिँ सिधै डम्पिङमा नै पठाउँछौँ। त्यसले अब यो जबसम्म हामीले चाहिँ घर घरबाट नै यो फोहोरहरूलाई छुट्याएर लिने कार्यक्रम चाहिँ अब अगाडि बढाउन सक्दैनौँ। जति घर घरबाट छुटेर आयो त्यति नै फोहोर चाहिँ मिसिन कम हुँदै जान्छ। म्यानुअली छुट्याउन सक्ने अवस्था चाहिँ छैन। एकै ठाउँमा चाहिँ ल्याएर चाहिँ छुट्याउने सक्ने अवस्था चाहिँ गाह्रै छ, धेरै गाह्रो हुन्छ, समय पनि धेरै लाग्छ त्यसलाई। जस्तै अब यो समस्या मैले अघि पनि सुरुमै पनि भने फोहोर मैला व्यवस्थापन एउटा काठमाडौँ उपत्यकाकै एउटा चुनौतीको विषय हो। अब काठमाडौँमा अलिकति जनघनत्व बढी भएको हिसाबले त्यहाँ पटक पटक त्यो समस्या दोहोरिरहन्छ र व्यवस्थापन डम्पिङ गर्ने ठाउँको अभावमा त्यो समस्या छ। अब भक्तपुरले अहिलेसम्म त्यो डम्पिङ चाहिँ कसरी गरिरहेको छ, कहाँ गरिरहेको छ, यसमा कसरी हामी अगाडि बढिरहेका छौँ सर? यसमा हामीले यो फोहोरलाई चाहिँ अब भक्तपुर नगरपालिकाको एउटा उद्देश्य के भन्दाखेरि भक्तपुर नगरपालिका क्षेत्रभित्रको फोहोरलाई चाहिँ हामी बाहिर पठाउने होइन। जुन कुरा चाहिँ बाहिरकाहरूलाई चाहिँ रुचाउँदैन त्यो काम हामी नगरौँ र फोहोरलाई चाहिँ आफ्नो फोहोरलाई आफ्नै क्षेत्रबाट चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने धारणा लिएर हामी अहिलेसम्म फोहोरलाई चाहिँ हामी नगर बाहिर चाहिँ लगेनौँ, हामी सिस्टोल चाहिँ गएको छैनौँ र हाम्रो फोहोरलाई अहिले जुन अब छुटेर आएकोलाई त हामीले समस्या भएन, मल बनाउन सकिन्छ। थोरै मात्र चाहिँ काम नलाग्ने वस्तुहरू त्यसलाई डम्पिङमा पठाउने भयो। अहिले हामीले चाहिँ त्यो डम्पिङको लागि चाहिँ हामी सल्लाहगारीमा चाहिँ खाडल खनेर चाहिँ हामी त्यसलाई डम्प गर्छौँ अनि डम्प गरिसकेपछि त्यसलाई फोहोरबाट चाहिँ प्रदूषण नहोस् भनेर चाहिँ माटोले चाहिँ छोपेर व्यवस्थापन गर्ने काम चाहिँ भइरहेको छ। जस्तै अब यो फोहोर व्यवस्थापनकै समस्यामा कुरा गर्दाखेरि तपाईँले डम्पिङ गर्ने भन्यो, अब यो समय कति समयसम्म रहन्छ? अब यसलाई कुनै अरू प्रविधि हामीले ल्याउने तयारी गरिरहेका छौँ कि छैनौँ? यो त फेरि डम्पिङ गर्दा गर्दै त्यो खाली क्षेत्र त फेरि भरिन नै जान्छ। के छ हाम्रो योजना सर? हजुर, एकदम तपाईँले चाहिँ राम्रो प्रश्न गर्नुभयो। अब निश्चित रूपमा डम्पिङ क्षेत्र हामी चाहिँ सकिँदै जान्छ। त्यही भएर हामीले चाहिँ त्यो डम्पिङलाई एउटा दीर्घकालीन रूपमा चाहिँ हामीले उपयोग गर्न सकिँदैन। त्यही भएर हामीले चाहिँ फोहोरलाई चाहिँ सकेसम्म कुहिने र नकुहिनेलाई नै छुट्याउन लगाउने। अनि हाम्रो भक्तपुर नगरपालिका क्षेत्रमा चाहिँ लगभग 70% हाराहारीमा नकुहिने वस्तु नै आउँछ र
अनि 30% जति मात्रै नकुइने फर आउँछ 70% जति कुइने फर आउने भएकोले हामीले छुट्याउन सकियो भनेदेखि थोरै मात्र हामीले समस्याको रूपमा आउँछ। त्यसलाई चाहिँ डम्पिङमा लाँदाखेरि त्यो डम्पिङको आयु पनि धेरै बढी हुने भएकोले हामीले चाहिँ सकेसम्म फरलाई चाहिँ कुइने वस्तुलाई मल्ने बनाउने, नकुइने वस्तुलाई सेग्रेसन गरेर त्यसलाई पनि कवारी कहाँ नै पठाउने त्यो सोचमा अहिले नगरपालिका लागि परेको छ। विशेष त फर्मुला व्यवस्थापन एउटा चुनौतीको विषय नै हो र भक्तपुर नगरपालिकाले पटक पटक यो विषयमा छलफलका कुराहरू अगाडि सारिएका छन्। तपाईँले भन्नुभएको थियो हरेक क्षेत्रमा कुहिने र नकुहिने फोहोर छुट्याउन सकियो भने अझ सहज रूपमा अगाडि जान सकिन्छ भन्ने कुरा। यो बिचमा अलिकति एउटा सानो गुनासो मैले व्यक्त गरेँ, जस्तै यो फोहोर तपाईँले भन्नुभएको थियो डम्पिङ गर्ने कुरा र अब नगरपालिकाले या अन्य व्यक्तिले अब यो खोला छेउमै पनि डम्पिङ गरिएको या फालिएका फोहोरहरू नि अहिले पनि देख्न पाइन्छ। विशेष गरी भक्तपुर नगरकै ब्रह्माइनीदेखि अब सालाघारी बिचमा जुन खोला छ हामीसँग हनुमन्ते खोला, त्यो खोलाको छेउछाउमा अझै पनि डम्पिङ गरिएका फालिएका फोहोरहरू छन्। अब यो जिम्मेवार कसले फालेको? यो नगरपालिकाले गाडीबाटै फालेको हो या व्यक्तिगत रूपमा फालिएको हो? के छ यसमा? यसमा अब नगरपालिकाले त त्यो कडापी गर्दैन, त्यो गर्नु पनि मिल्दैन। अब कसैले गरेको देखेमा नै त्यसले गर्नु हुँदैन भनेर हामी सचेत गराउँछौँ। अब यो प्राय चाहिँ अब नगरवासी पनि हुन सक्छ। अब कति त अब हामीलाई गुनासो आउँछन्। अब सिमाना क्षेत्रबाट पनि बाइकबाट ल्याएर पनि फाल्ने गरेको भन्ने चाहिँ आएको छ र यो चाहिँ अब राति हुने गर्छ प्राय, अथवा बिहान सबैले हुने गर्छ। जुन स्थानीय बासिन्दाहरूको भनाइ अनुसार चाहिँ हामीले त्यो पाएका छौँ र कति त हाम्रै नगरवासीहरू पनि होलान् र त्यो जुन उहाँहरूले त्यो गर्नुभयो त्यो एकदम गर्नु नहुने काम हो। त्यसलाई चाहिँ अब त्यो कसरी त्यसलाई नियन्त्रण गर्ने हो त्यो विषयमा नगरपालिकाले सोच्नुपर्छ र नगरपालिकाले त्यो गर्नु नहुने काम गर्दैन पनि नगरपालिकाले। जस्तै यसमा अब फोहोर सङ्कलन केन्द्रको अघि कुरा उठाउनु भयो, बिहान या दिउँसो फोहोर सफाई मजदुरहरूले सफाई गरिसके पछाडि एक ठाउँमा फोहोर सङ्कलन गर्ने ठाउँ पनि हुँदो रहेछ। अब केही ठाउँहरू त्यस्ता ठाउँ देखिए जहाँ चाहिँ फोहोर फालियो र सङ्कलन गर्दाखेरि त्यो समय लाग्ने हुनाले गाडी जाम भएको पनि गुनासो आएको छ नि सर। यसलाई अरू उपाय गर्न सकिन्न? यसलाई पनि हामी एउटा कार्यक्रममा राखेका छौँ। अब भन्दाखेरि अब एकैचोटि सबै ठाउँको एकैचोटि त्यो सङ्कलन केन्द्र हटाउँदाखेरि धेरै समस्या आउने भएकोले अहिले हामीले क्रमिक रूपमा अब हुन त पहिला हामीसँग चाहिँ 110 समथिङ चाहिँ हामीसँग कलेक्सन सेन्टरहरू थियो पहिला। अहिले हामीले त्यसले चाहिँ अब यो कलेक्सन सेन्टरलाई चाहिँ हटाउनुपर्छ। जबसम्म कलेक्सन सेन्टर हुन्छ तबसम्म त्यो एरियामा चाहिँ फर्मुला चाहिँ जाम हुने त्यो भएकोले हामीले त्यसलाई क्रमिक रूपमा त्यसले हटाउँदै चाहिँ अहिले लगभग हामीसँग चाहिँ 30 देखि 40 ठाउँ मात्र होला अहिले, त्यति मात्रै बाँकी छ। अब त्यतिलाई पनि हामी कसरी अगाडि जाने भनेर त्यो विषयमा हामी नगरपालिकामा छलफल चलाउँदैछौँ र अनि वडावासीहरूसँग त्यो विषयमा चाहिँ छलफल भइरहेको छ। त्यसलाई कसरी हटाउन सकिन्छ, त्यसको त्यो हटाएपछि चाहिँ हामीले कसरी सेवा दिने। जस्तो उदाहरणको लागि हामीले चाहिँ च्यामासिङको हटायौँ, कमल विनायक बस पार्कको हटायौँ, त्यस्तै हामीले चाहिँ यता नासुमनाको नै हटायौँ। अब त्यसलाई हामीले कसरी गयौँ भन्दाखेरि स्थानीय व्यक्तिहरूसँग चाहिँ छलफल गरेर अब स्थानीय व्यक्तिहरूमा पनि आफ्नो घरको फोहोर चाहिँ अब जुनसुकै बेला चाहिँ कलेक्सन सेन्टरमा राखेर चाहिँ उहाँहरूले सुविधा लिइराखेको अवस्था। अब त्यसलाई एकैचोटि हटाएपछि उहाँहरूको फोहोर कहाँ लाने त भने समस्या आएकोले हामीले चाहिँ त्यसलाई अब एउटा गाडी चाहिँ हामी घुम्तीको रूपमा चाहिँ प्रयोग गरेका छौँ हामीले। अब उसले चाहिँ कलेक्सन सेन्टरको फोहोर उठाउँदैन, उसले चाहिँ जुन ठाउँमा चाहिँ हामीले त्यो फोहोर कलेक्सन सेन्टर हटाएको छ त्यो ठाउँमा चाहिँ गएर चाहिँ त्यहाँ साइरन बजाएर फोहोर कलेक्ट गर्ने, फोहोरहरू चाहिँ घरबाट कलेक्सन गर्ने कामहरू चाहिँ अहिले हामीले थालनी गरेका छौँ। त्यही अनुसार हामी यो अहिले बाँकी भएका जुन कलेक्सन सेन्टरहरूलाई पनि अब व्यवस्था मिलाएर क्रमिक रूपमा चाहिँ हटाउँदै जाने कार्यक्रम हामीमा छलफल भइरहेको छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धमा गरिरहेका विविध प्रयासहरू बारेमा कुराकानी गर्दैछौँ र आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका सेनिटेसन शाखाका प्रमुख दिलीप कुमार सुवाल। यो कार्यक्रम तपाईँले भक्तपुर नगरपालिकाको खोपस च्यानल मार्फत पनि युट्युबमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। जस्तै दिलीप सर, यो कुराकानी गर्दै राख्दाखेरि फोहोर मैला व्यवस्थापनको परिप्रेक्ष्यमा अलिकति जनताले गुनासो गरेको केही व्यक्तिहरूको पनि समस्या हुनसक्छ यसमा। जस्तै राति नै फोहोर फाल्ने र बजार एकदमै जताततै फोहोर फालिराख्ने भएका समस्याहरू पनि देखिन्छ। यसलाई अब तपाईँको सेनिटेसन शाखा या नगरपालिकाको तर्फबाट चाहिँ कसरी समाधान गर्न सकिने उपाय छ होला? अब यसमा अब यो राति फोहोरहरू फाल्नेलाई अब त्यो विषयमा पनि समय समयमा छलफल हुन्छ। अब यसलाई कसरी नियन्त्रणमा जाने, कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यो विषयमा छलफल हुँदाखेरि हामीले एउटा उपाय त हाम्रो यो सीसी क्यामेराबाट पनि त्यसको रेकर्ड लिन सकिन्छ र त्यसलाई पनि हामी उपयोगमा ल्यायो भनेदेखि यही हदसम्म चाहिँ यो पनि एउटा उपाय हुनसक्छ फोहोर चाहिँ फाल्नेहरूलाई नियन्त्रण गर्ने भनेर। त्यसले त्यो विषयमा पनि अब सीसी क्यामेराले बढाउनु पर्ने र सीसी क्यामेराको फुटेजहरूबाट चाहिँ यो विषयलाई चाहिँ नियन्त्रण गर्नको लागि हामी अगाडि जानुपर्छ भन्ने विषयमा चाहिँ छलफल चलिरहेको छ अहिले। जस्तै फोहोर मैला व्यवस्थापनसँगै अब नगरमा एउटा वातावरण संरक्षणका कुराहरू पनि हामीले पटक पटक भइरहेको कुरा भयो। वातावरण संरक्षण र हरियाली प्रवर्धन अब हाम्रो तर्फबाट नगरपालिकाको तर्फबाट हुन त नगर क्षेत्रभित्र त्यस्तो जङ्गल या जङ्गली क्षेत्र त छैन, यद्यपि केही रुखहरू रोप्न सकिने या हरियाली प्रवर्धन गर्न सकिने अभ्यास हामीले नगरपालिकाको तर्फबाट चाहिँ कसरी गरिरहेका छौँ सर? एउटा एकदम हामीलाई यो वन जङ्गल चाहिँ अति आवश्यक हो हामी मानिसहरूको लागि र यहाँले भनिसक्नुभयो अब भक्तपुर नगरमा त्यति वन जङ्गलहरू छैन र त्यही भएर नगरपालिकाले चाहिँ हामीले अब यो प्राकृतिक वन जङ्गलहरू नभए तापनि हामी एउटा कृत्रिम रूपमा भए पनि सहरी हरियाली प्रवर्धन गर्ने उद्देश्यले अब हामीले चाहिँ बिस्तारै चाहिँ अब यो उपयुक्त ठाउँहरूमा हामीले चाहिँ रुख बिरुवाहरू रोप्ने, जस्तो कि अब हामी नगरकोट सडकमा हामीले त्यसलाई एउटा बिरुवाहरू दायाँ बायाँ बिरुवा रोपेर अहिले हरियाली विकास गरिसकेको अवस्था छ। त्यस्तै हामीले चाहिँ नगरका विभिन्न बाटाहरूको दायाँ बायाँ धेरै ठाउँमा चाहिँ यस्तो वृक्षारोपणहरू गरिसकेका छौँ। अब ती रुखहरू चाहिँ अहिले हुर्कँदै छन् र अब कुरा के छ भन्दाखेरि हाम्रो यो यता घना बस्ती पुरानो बस्तीमा अब रुख रोप्न पनि नसकिने त्यस्तो उपयुक्त ठाउँ पनि नभएकोले अनि भक्तपुर नगरपालिकाले चाहिँ अहिले चाहिँ के गरेका छौँ भन्दाखेरि जस्तो अहिलेलाई हामीले चाहिँ यो विशेष 3वटा स्क्वायरहरूमा दत्तात्रेय, तौमडी, दरबार स्क्वायर ती ठाउँ अहिले चाहिँ ती ठाउँहरूमा भए पनि हामीले गमलामा भए पनि चाहिँ बिरुवाहरू रोपेर चाहिँ हरियाली गर्ने भन्ने उद्देश्यका साथ ती 3 ठाउँमा हामीले बिरुवा सहितको गमलाहरू हामीले राखिसकेका छौँ र भक्तपुर नगरपालिकाकोमा चाहिँ योजनामा अब ती ठाउँहरू 3वटा स्क्वायर मात्र होइन, हामीले चाहिँ एउटा बैठकबाट निर्णय के पनि भएको छ भन्दाखेरि यो वर्ष चाहिँ दत्तात्रेयदेखि नै हाम्रो यो च्यामासिङदेखि पार्वतसम्म को मेन बाटोहरूमा पनि बिरुवा सहितका गमलाहरू राखेर चाहिँ त्यो हरियाली विकास गर्ने भनेर एउटा निर्णय पनि भइसकेको अवस्था छ र त्यसलाई क्रमिक रूपमा नगरपालिका अगाडि बढ्ने कार्यक्रम छ। भनेपछि बाटोको दायाँ बायाँ जुन जहाँनिर पसलहरू छन् या घरहरू छन् त्यहाँ चाहिँ नगरपालिका आफैले हरियाली प्रवर्धनको लागि गमला बिरुवासहितको गमला राख्ने भन्ने योजना हो। हजुर हजुर, त्यसमा चाहिँ हामी स्थानीयवासीहरूको पनि त्यसमा सहयोग हामी लिन्छौँ। उहाँहरूसँग नै छलफल गरेर कुन ठाउँमा राख्न उपयुक्त हुन्छ भनेर चाहिँ त्यहाँ पछि विवाद नआउने किसिमबाट चाहिँ
उपयुक्त ठाउँमा चाहिँ राखेर हरियाली प्रवर्धन गर्ने कार्यक्रम छ हाम्रो। पक्कै पनि अब घना बस्तीमा यी र यस्ता किसिमका अभ्यासहरूले पनि केही हदसम्म भए पनि हरियाली प्रवर्धन हुन सक्छ र वातावरण संरक्षणको लागि यो पनि एउटा नयाँ प्रयास हुन सक्छ। जस्तै अब वातावरण संरक्षणका यी र यस्ता गतिविधिहरू कहिलेकाहीँ हामीले विभिन्न सङ्घ संस्था मार्फत अझै पनि सरसफाइ कार्यक्रमहरू भइरहेको कुरा पनि आइरहेको छ र अलिकति हाम्रो भक्तपुरको इतिहासमा हेर्ने हो भने यो सफाई अभियान अलि लामो इतिहास हामीसँग छ। लगभग मैले अघि नै कुरा भनिसकेँ, लगभग 30 दशकभन्दा अगाडिदेखिको एउटा सफाई अभियानले अहिलेसम्मको हामी यहाँ पुगेका छौँ भने अझै पनि के नागरिकहरूमा आफैले सफा गर्नुपर्छ भन्ने चेतना नहुने र नगरपालिकाले सफा गर्दै हाल्छ नि हामीले कर तिरेका छौँ भनिराखेका पनि छन्। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो विषयमा अब जनताहरूलाई सूचित गर्ने नगरपालिकाको नै दायित्व हो। अब अहिलेसम्मकोमा भन्नुपर्दाखेरि अब पहिलेभन्दा धेरै नगरवासीहरूमा यो सरसफाइ र फर्मुला व्यवस्थापन सम्बन्धमा धेरै चेतना आइसकेको महसुस भएको छ। किन भन्दाखेरि अब धेरै ठाउँहरूबाट क्षेत्रहरूमा चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ अब फोहोर आउन साथै बाहिर फ्याँकिहाल्ने जुन बानीलाई चाहिँ उहाँहरूले चाहिँ त्यागिसक्नु भएको अवस्था छ र फोहोरलाई चाहिँ घरमा राखेर नै अब यो फोहोर चाहिँ भोलि मात्र दिने अथवा फोहोरलाई छुट्याएर मात्र चाहिँ म गाडीसम्म दिने भनेर धेरै ठाउँबाट चाहिँ त्यो अभ्यास भइसकेको हुनाले अब धेरै स्थानीयवासीहरूमा यो फर्मुला सम्बन्धी चेतनाहरू आइसकेको अवस्था छ। अझ पनि केही व्यक्तिहरूमा त्यो आउन बाँकी होला। हो त्यसलाई चाहिँ भक्तपुर नगरपालिकाले अझ सूचित गर्नुपर्ने धेरै बाँकी छ। त्यही भएर हामीले चाहिँ यो फोहोर मैला सङ्कलन गर्ने सबै गाडीहरूमा एउटा चाहिँ सूचना जस्तै नै अब जनताहरूलाई चाहिँ प्रचार प्रसारको लागि फोहोरलाई जथाभावी नफालौँ, फोहोरलाई कुहिने र नकुहिने छुट्याएर मात्र दिनु होला भन्ने किसिमका जुन सचेतना जगाउने नाराहरू राखेर चाहिँ त्यो प्रचार प्रसार गरिरहेको छ। त्यसले चाहिँ धेरै प्रभावकारी भूमिका खेलेको चाहिँ महसुस गरेको छ हामीले। पक्कै पनि भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापन र वातावरण संरक्षणमा गरिरहेका विविध प्रयासहरूले नै आजसम्मको यो भक्तपुरको एउटा अवस्था हामी अगाडि देखिरहेका छौँ भने पनि आगामी दिनमा थप प्रयासहरू हुनेमा हामी आशावादी छौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइको यो कुराकानीमा लगभग हामी अन्तमा आइसक्यौँ छ। कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू र भक्तपुरका जनताहरूमा तपाईँ यो सेनिटेसन शाखा भक्तपुर नगरपालिकाको तर्फबाट के भन्न चाहनुहुन्छ? अब यसलाई हामी चाहिँ अब यो हाम्रो सरसफाइ कार्यक्रममा चाहिँ हामी निरन्तरता दिने जानुपर्छ र त्यसमा अब हामी एकल नगरपालिका मात्रै लागेर चाहिँ हुँदैन र नगरवासीहरूको साथ र सहयोग अति आवश्यक छ। हुन त भक्तपुर नगरपालिकाले नगरवासीहरूको सङ्घ संस्थाको प्रतिनिधिहरूको चाहिँ सहभागितामा विगत वर्षहरूमा चाहिँ प्रत्येक महिनाको 1 गते र 15 गते संयुक्त रूपमा चाहिँ हामी सरसफाइ सञ्चालन गरिरहेकोमा यो जुन यो कोभिडको समस्याले गर्दाखेरि अहिले त्यसलाई स्थगित गर्नुपर्ने अवस्था आएको छ। अब जुन यो कोभिडको समस्या समाधान भए पश्चात पुनः हामी यो कार्यक्रमलाई सञ्चालन गर्ने लाग्छौँ र यसमा सम्पूर्ण नगरवासीहरूबाट साथ र सहयोग जुन पहिला दिइआएको छ पछिसम्म पनि यो फर्मुला सङ्कलन र फर्मुला व्यवस्थापनमा सम्पूर्ण नगरवासीहरू सङ्घ संस्थाहरूबाट निरन्तर रूपमा साथ र सहयोग पाउने आशा गरेको छु। हस् त, नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि यो विशेष समय दिनुभयो र फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणमा भइरहेका विविध गतिविधि र प्रयासहरू सम्बन्धमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। हजुर, यहाँहरूलाई पनि धेरै धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी कहाँ कोभिड-19 रोगको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिरहेको छ। अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि बढ्दो क्रममा छ, अर्थात् यो रोग समुदायमा तीव्र रूपमा फैलिरहेको छ। अत यो महामारी रोगबाट आफू बच्न
आफ्नो परिवार बचाउन र हाम्रो समाजलाई बचाउन बिना काम कोही पनि घर बाहिर ननिस्कनु हुन र कुनै कारणवश निस्कनै परेमा आवश्यक स्वास्थ्य मापदण्ड पालना गरेर मात्र निस्कनु हुन सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदी बहिनीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। साथै यो समयमा बेला बेलामा साबुन पानीले मिची मिची हात धुने बानी बसालौं। समय समयमा सेनिटाइजर प्रयोग गरौं। नाक, मुख र चुङ्दो छोप्ने गरी मास्क प्रयोग गरौं। हुलमुल र भिडभाड हुने कुनै पनि क्रियाकलाप नगरौं र हात छुवाउँदा नाक मुख छोप्ने गरौं। यदि तपाईमा निम्न लक्षणहरू देखिएमा तपाई पनि कोरोना संक्रमित भएको हुन सक्छ। धेरै थकाइ लागेको महसुस हुने, नाकबाट पानी आउने, हल्का शरीर तातिएको महसुस हुने, नाक बन्द हुने, रिङ्गटा लागेको महसुस हुने, एक्कासी जाडो हुने र राति पसिना आउने, खोकी लाग्ने र आँखा दुख्ने। साथै यदि यो समयमा तपाई अनि तपाईको परिवारमा कोरोना रोगका बिरामी भएमा यो रोग बारे केही परामर्श लिनु परेमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल कोभिड युनिटमा खतिनु भएका डाक्टरहरूसँग परामर्श लिनु हुन पनि अनुरोध गरिन्छ। उहाँहरूको सम्पर्क नम्बर रहेको छ डाक्टर अमर प्रजापति 98 साथी 071 104, 98 साथी 071 104, डाक्टर विभेद न्यौपाने 98 साथी 96 80 16, 98 साथी 96 80 16। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसालौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप साथ भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। बालबालिकाहरू निर्दोष र चञ्चल स्वभावका हुन्छन्। उनीहरूको मानसिक र सामाजिक विकासमा विशेष ध्यान दिन आवश्यक छ। खेलकुद गर्न र रमाउन बालबालिकाहरू औधी रुचाउँछन्। बालबालिकाहरूको मनोरञ्जन र खेलकुदका निम्ति विभिन्न स्थानहरूमा बाल उद्यानहरू सञ्चालन गरिएका छन्। बालबालिकाहरूको मनोरञ्जनका निम्ति बाल मैत्री संरचना र सामग्रीहरूका साथमा बाल उद्यान निर्माण गरिएका छन्। सफा, सुन्दर र स्वच्छ वातावरणमा निर्मित बाल उद्यानले बालबालिकाहरूको शारीरिक, मानसिक र सामाजिक विकासमा टेवा पुर्याउँदछ। यसै सन्दर्भमा बाल उद्यानको आवश्यकता, उपयोग र वर्तमान अवस्था सम्बन्धी जानकारी समेटेर सहकर्मी श्रीराम काशीवालले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदान नजिकै बालबालिकाहरूको लागि बाल उद्यान पार्क निर्माण भइरहेको छ। नगरपालिकामा जनप्रतिनिधि बहाल भएपछि हरेक वडामा बाल उद्यान बनाउने सोच अनुरूप वडा नम्बर 2 मा यसले निरन्तरता पाएको हो। विक्रम सम्वत 2017 साल पुस 23 गतेबाट निर्माण थाल्ने भएको उक्त बाल उद्यानको लागि बागमती प्रदेश सांसद विकास कोषबाट 40 लाख बजेट निकासा भएको वडा नम्बर 2 का वडा सदस्य श्याम सुन्दर माताङ बताउँछन्। भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल हुँदादेखि नै भक्तपुरको विकास निर्माणमा एकदम महत्त्वपूर्ण कामहरू हुँदै आएको छ र जसअनुसार विभिन्न वडामा बाल बालिकाहरूको सामाजिक, सांस्कृतिक र बौद्धिक विकासको निम्ति ठाउँ ठाउँमा चिल्ड्रेन पार्कहरू बनाउने, खेल मैदानहरू बनाउने जुन नगरपालिकाले सोच लिएको छ त्यही अनुसार नै भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदानको परिसर सँगै नै एउटा बाल उद्यान बनाउने सोचका साथ अगाडि बढिएको छ, जसको निम्ति बागमती प्रदेशका सांसद सुरेन्द्रराज गोसाइज्यूको तर्फबाट जुन 40 लाख पैसा निकासा भएको छ त्यही रकमलाई हामीले त्यो बाल उद्यान अथवा स्तरोन्नति जुन गर्ने ठाउँ छ शहीद स्मृति खेल बाल उद्यान हो त्यसको निम्ति जुन कमिटी बनाएर अहिले काम भइरहेको छ त्यो राम्रै
रूपमै अगाडि बढिरहेको छ। बालबालिका रमाउँदै र खेल्न पाउने उक्त उद्यानको निर्माण भने हाल अन्तिम चरणमा पुगिसकेको सही स्मृति बाल उद्यान स्तर उन्नति उपभोक्ता समितिका अध्यक्ष कमलश्वरी खरबुजा बताउँछिन्। उद्यानमा अहिले बगैँचा निर्माण तथा रङ्गरोगनका कार्यहरू भइरहेको समेत बताइएको छ। अहिले चाहिँ हाम्रो ढुङ्गाको वालहरू बनाउने, अनि इँटाको वाल बनाउने, बार लाउने, अनि कलरिङहरू गर्ने, अनि सम्याउने कामहरू चाहिँ सकिसकेको छ भनेदेखि अहिले चाहिँ गार्डनको रूपमा विकास गर्नुको लागि हामी साइडमा चाहिँ बगैँचाको लागि थोरै चाहिँ हामी वाल बनाउने छौँ। त्यसको लगत्तै हामी गेमहरूलाई चाहिँ ठाउँ राखेर नपुगेको सामानहरू पनि माग्ने चाहिँ टार्गेटमा छौँ हामी। अहिलेको भनेको हाम्रो गेमहरू त्यही अघि भने चाहिँ हाम्रो वालहरू सम्याउने सकिसकेको छ। त्यो वाल सम्याउने अनि यो जुन बगैँचाहरू बनाउने, अब चाहिँ यो कलर पेन्टिङहरू गर्ने कुराहरू चाहिँ अब सुरु हुँदैछ। वालमा चाहिँ कलर गरिसकेका छौँ, तर अलिकति डिजाइनिङ गर्ने हिसाबमा बच्चालाई अलिकति आकर्षक बनाउने हिसाबमा चाहिँ हामीले ड्रइङलाई पनि हामी राख्ने उसमा छौँ। अनि त्यसमा चाहिँ त्यो गेमहरूमा चाहिँ हामीले मङ्की जम्पर, अनि स्लाइडहरू, अनि क्लाइम्बिङ, सिसाहरू हामी तिनीहरू चाहिँ राख्ने टार्गेटमा छौँ। हालसम्मको खर्च भन्नाले हाम्रो सुरुमा चाहिँ हाम्रो असारसम्ममा चाहिँ 13,30,000 खर्च हामीले नगरपालिकामा पेस गरिसकेका छौँ। त्यो पेसकी फोर्चर भइसकेको छ भनेदेखि बाँकीको काम चाहिँ भइरहेको छ। अहिलेको कार्य चाहिँ निरन्तर नै गइरहेको छ। बाल उद्यान निर्माण गर्ने भनेपछि यतिखेर स्थानीयवासी पनि दङ्ग भएका छन्। आफ्ना छोराछोरी नजिकैको उद्यानमा गई खेल्न पाउने भएकाले अभिभावकहरूले पनि सकारात्मक रूपमा लिएको बताइएको छ। तर विगत केही वर्ष अगाडिदेखि कोरोना भाइरस संक्रमणको महामारीले निर्माण कार्यमा प्रत्यक्ष असर पर्न गई ढिला भएको भनिएको छ। चुनौती भन्नाले हामीलाई मेन चुनौती भनेको हामीलाई वाल पर्खाल बनाउनलाई चाहिँ एकदमै चुनौती भयो। किनभने हामी लोकल मान्छेसँग हामी काम गर्न नहुने, लोकल मान्छेले गर्न नसक्ने भएकोले चाहिँ त्यसको लागि चाहिँ हामीलाई एकदमै 1-2 महिना जति चिसैमा हामी अल्झ्यौँ। त्यही भएर पनि अलिकति काम चाहिँ ढिला भयो। अनि अर्को चाहिँ खुला ठाउँमा भएकोले पानी पर्ने बेलामा चाहिँ हामीले गर्न नसक्ने। अर्को सामानहरू जुन ढुङ्गाहरू बाहिरबाट ल्याउनु पर्ने भएकोले अस्ति कोरोना महामारीले गर्दा पनि हामीलाई काम गर्न धेरै नै अप्ठ्यारो पर्यो। सामानहरू टाइममा ल्याउन नसक्ने, कामदारहरू टाइममा ल्याउन नसक्ने। यो उद्यान बनाउन चाहिँ कोरोना महामारीले चाहिँ धेरै नै असर परेको महसुस गरेको छु मैले चाहिँ। माघ फार सकेसम्म हामी माघ फागुनतिर चाहिँ यो ओपनिङ नै गर्ने सोच चाहिँ हामीले लक्ष्य राखेका छौँ। बाल उद्यानले बालबालिकाको शारीरिक, मानसिक तथा बौद्धिक विकासमा सहयोग पुग्ने वडा सदस्य श्यामसुन्दर माताङ बताउँछन्। यसमा विशेष गरी लाभान्वित भनेको ससाना बालबालिकाहरू नै हो। बढीमा 10, 12, 13 वर्षसम्मका बालबालिकाहरूको लागि खेल्ने जुन सामग्रीहरू राखिरहेका छन् र उनीहरूको मानसिक विकासको निम्ति, शारीरिक विकासको निम्ति, बौद्धिक विकासको निम्ति मुख्य लक्ष्य भनेकै 12-13 वर्षसम्मका ससाना नानीहरूको निम्ति हुनेछ। उद्यानमा चिप्लेती लगायत अन्य मनोरञ्जन लिन सकिने खेलकुद सामग्रीहरू राखिने भएका छन्। यसले रमाउन आउने बालबालिकाको संख्या वृद्धि हुने अपेक्षा गरिएको छ। बाल उद्यानका अन्य योजनाहरूको बारेमा जानकारी दिँदै वडा सदस्य श्यामसुन्दर माताङ, अब त्यो बाल उद्यानभित्र विभिन्न खेलकुद सामग्रीहरू छन्। त्यसमा अन्त पनि हामीले राखिसकेका कुरा इन्द्रिय स्थानमा पनि छन्, त्यस्तो स्लाइडहरू हो। त्यो सामग्रीहरू संरक्षण र सम्वर्धनको निम्ति जथाभावी छोड्दाखेरि केही अव्यवस्थित हुने सम्भावना भएकोले त्यहाँ सुरक्षाकर्मीको व्यवस्था गर्ने, त्यहाँ केही शुल्कहरू लिँदाखेरि पनि अलि सहज होला भन्ने हिसाबले त्यहाँ चाहिँ पैसा नै सशुल्क रूपमा हामी सञ्चालन गर्ने सोचमा राखेका छौँ। अब आगामी योजनाको रूपमा अहिले जति पनि काम भइराखेको छ त्यो त अब खेलकुद सामग्री फिटिङका मात्र कुरा भयो। अब त्यहाँ आएका बालबच्चाहरूको लागि अभिभावकहरूको निम्ति बस्ने स्थानको समस्या छ। त्यो बस्नु बेन्चहरू, मेचहरू बनाउनु पर्छ र साथै त्यहाँ आएपछि खेलेपछि कोहीलाई टोयलेट जानुपर्ने अवस्था होला, टोयलेटको व्यवस्था गर्नुपर्ने हुन्छ र त्यहाँ गार्डनरको व्यवस्था गर्नुपर्ने हुन्छ मेन्टेनेन्सको निम्ति। त्यसपछि सुरक्षाकर्मीको व्यवस्था गर्नुपर्ने हुन्छ र त्यो जुन इन र आउट हुने ठाउँमा चाहिँ इँटा छपाई गरेर बाटो निर्धारण गर्नुपर्ने स्थिति छ। यी विभिन्न कामहरू चाहिँ पछि चरणगत रूपमा गरी जाने सोच राखेका छौँ। बालबालिकाको सिकाइका लागि खेल सबैभन्दा प्रभावकारी विधि हो। खेल खेल्नु र मनोरञ्जन लिनु बालबालिकाको मनपर्ने क्रियाकलाप र मुख्य काम हो। खेल बिना उनीहरूको वृद्धि र सर्वाङ्गीण विकास आशा गर्न सकिँदैन। खेल्न
र मनोरञ्जन गर्न पाउनु बालबालिकाको अधिकार पनि हो। भक्तपुर नगरपालिकाले नगरको विभिन्न ठाउँमा निर्माण गरिएको बाल उद्यान तथा पार्कले बालबालिकाको शारीरिक, मानसिक तथा बौद्धिक विकासमा सहयोग पुगेको छ। खपसको लागि श्रीराम काशीछाको रिपोर्ट। सबै बालबालिकाले शिक्षा प्राप्त गर्ने, मनोरञ्जन, खेलकुद तथा आफ्नो व्यक्तित्व विकास गर्ने समान अवसर पाउनु पर्दछ। यसका लागि बालबालिकाका निम्ति सुहाउँदो वातावरण निर्माण गर्न आवश्यक छ। घर परिवारदेखि राज्य स्तरसम्म बन्ने केही भौतिक संरचनाहरू बालबालिका मैत्री हुन जरुरी छ, जस अन्तर्गत बाल उद्यान एउटा महत्त्वपूर्ण बालमैत्री संरचना हो। यसै सन्दर्भमा बाल उद्यान किन आवश्यक छ त भन्ने विषयप्रति सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म राजन जति खौमा भक्तपुर 2 वडामा बस्छु। बाल बच्चाहरूलाई बाल उद्यानको आवश्यकताबारे केही कुराहरू राख्नु पर्दा, बच्चाहरू भनेका देशका कर्णधार हुने भएकाले उनीहरूलाई स्वस्थ बनाउन आवश्यक हुन्छ। बच्चाहरूलाई स्वस्थ रहन जसरी सन्तुलित खानाको आवश्यकता पर्दछ, त्यस्तै खेल्नको लागि, खेलकुद र मनोरञ्जनका लागि बाल उद्यानको पनि त्यतिकै आवश्यक पर्दछ। यही कुरालाई मनन गरी स्थानीय जनताको माग अनुसार भक्तपुर नगरपालिकाले भनपा 2 स्थित शहीद उद्यानसँगै सानो बाल उद्यान र व्यायाम स्थलको व्यवस्था विगत 3 वर्ष अगाडि नै गरेको थियो। कोरोना महामारीले अहिले बन्द छ। यो बाल उद्यानमा स्लाइड, मङ्की गोल्ड राउन्ड, टिकिच्याउ लगायतका खेलहरू खेली बालबच्चाहरूले मनोरञ्जन लिन सक्नेछन् र यो खुल्ला रहेको अवस्थामा दैनिक 100औं बच्चाहरू खेल्ने र यो कुनै ठुलो स्कुलभन्दा कम थिएन र बच्चाहरूको फ्लो हेरेर थप बाल उद्यानको आवश्यकता भएकोले भक्तपुर नगरपालिकाले थप बाल उद्यानको स्तरोन्नति गर्न शहीद स्मृति खेल मैदानसँगै बाल उद्यानलाई थप व्यवस्थित गरिरहेको छ, जहाँ बच्चाहरूको लागि क्लाइम्बिङ, रक क्लाइम्बिङ, पिङ, मङ्की जम्प, हर्स राइडिङ, मेरीगोल्ड रिङ लगायत यसरी 12वटा विभिन्न किसिमका खेलहरूबाट मनोरञ्जन लिन सकिनेछ। हुन त यो अघि 2078 असारसम्ममा सकाउने लक्ष्य लिएको थियो, तर कोरोना महामारीका बीच अहिले यो काम अगाडि बढिरहेको छ र अहिले 2078 फागुनको पहिलो हप्तासम्ममा सकाउने लक्ष्य लिएको छ र यो बाल उद्यानमा बच्चाहरूले मनोरञ्जन लिन सक्नेछन्। यी बाल उद्यानको आवश्यकता र महत्त्व बुझी बजेटको व्यवस्थापन गरिदिनु भएकोमा भक्तपुर नगरपालिका लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो नाम प्रज्वल खत्री हो र म यस भक्तपुर नगरपालिकाको एक स्थानीय बासिन्दा हुँ। स्थानीय तह निर्वाचन 2074मा नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकाको लागि प्रस्तुत गरेको घोषणापत्र अनुसार भक्तपुर नगरपालिकाले अहिलेसम्म सम्पूर्ण कार्यहरू गर्दै आइरहेको छ। भक्तपुर नगरपालिकाले यहाँका विद्यार्थी तथा खेलाडीहरूको विकासको निम्ति, स्तर उन्नतिको निम्ति हरेक वर्ष विभिन्न खेल विधाहरूमा विद्यालय स्तरीय तथा नगरव्यापी खेलहरूको आयोजना गर्दै आएको छ भने ससाना भाइ बहिनीहरूको हकमा बाल उद्यानहरूको स्थापना गरिदिएको छ। भक्तपुर नगरपालिकाले गर्दै आएको सम्पूर्ण कार्यहरू उदाहरणीय त छ नै, त्यसमध्ये पनि भक्तपुर नगरपालिकाले स्थापना गरेको यस्ता बाल उद्यानहरू एकदमै समयको माग र आवश्यकता अनुसारको छ। भक्तपुर नगरपालिकाले स्थापना गरेको यस्ता बाल उद्यानहरूले हाम्रा भाइ बहिनीहरूको शारीरिक तथा मानसिक स्वास्थ्य राम्रो राख्नको निम्ति अहम भूमिका निर्वाह गर्दै आएको छ। आजको यस अनलाइन दुनियाँमा ससाना भाइ बहिनीहरूलाई अनलाइन खेल, मोबाइल, ल्यापटप, कम्प्युटरको अत्याधिक प्रयोग जस्ता कुलटबाट बचाउनको निम्ति पनि यस्ता बाल उद्यानहरूले मद्दत पुर्याउँदै आएको छ। तर हालको यस विषम परिस्थिति महामारीको कारणले बाल उद्यानहरू बन्द भएको अवस्थामा छ। समय अनुकूल भएपछि फेरि पनि यी बाल उद्यानहरू सञ्चालनमा आउने छन् र नगरका अन्य विभिन्न स्थानहरूमा पनि यस्ता बाल उद्यानहरूको स्थापना गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछु। मेरो नाम कृष्ण कारू। आजको प्राविधिक युगमा हरेक बालबालिकाको हातमा मोबाइल फोन र ग्याजेट हामीले देख्न सक्दछौँ। विशेष गरिकन मोबाइल फोन लगायत ग्याजेटहरू जनजीवन सहज बनाउने र सूचनाहरू आदान प्रदान गर्नको लागि बनाएको हो र सामाजिकरण होस् भन्ने हेतुले यो निर्माण गरिएको पनि हो। तर जति सामाजिकरण हुनुपर्ने त्यसको ठिक उल्टो
असामाजिकरण तथा एक्लोपन महसुस भइरहेको छ र उक्त एक्लोपन र असामाजिकरणलाई प्रतिस्थापना गर्ने भनेकै बाल उद्यान हो। हाम्रो बुवा आमाको समयमा बालबालिकाको अवस्था हुँदाखेरि अथवा बाल्यकाल अवस्थामा आफ्नो समय खर्चिने भनेको बाल उद्यान नै हो। त्यसै गरी आजको आवश्यकता पनि बाल उद्यान रहेकै छ र बाल उद्यान के मानेमा आवश्यकता छ भने यो एक खुल्ला वातावरणीय क्षेत्र हो जहाँ बालबालिका सामाजिकरण हुने गर्दछ। स्वच्छ हावापानी, बोट बिरुवा, रुखु, पात पतिङ्गर, चराचुरुङ्गीको आवाज ध्वनि सुनेरै बालबालिका सामाजिकरण हुने अवस्था हुन्छ। साथसाथै यो खुल्ला वातावरणीय क्षेत्र भएको हुनाले आफ्नो साथी सङ्गीसँग खेल खेलेर ऊ सामाजिकरण र उसले व्यवहारिक ज्ञान सिक्ने अवसर प्रदान गरेको छ। म कृष्ण शोभा उलक, बारा स्थान भक्तपुरबाट। मेरो विचारमा बाल उद्यानको आवश्यकता चाहिँ एकदमै छ। किन भन्दाखेरि बालबालिकाहरूलाई हामी उनीहरूको चौतर्फी विकास गर्नको लागि चाहिँ उनीहरूलाई पढाइको अलावा पनि उनीहरूलाई खेलकुदहरू खेल्न मन लाग्ने होइन, नयाँ नयाँ ठाउँमा घुम्न मन लाग्ने हुन्छ। तर अहिलेको हाम्रो भक्तपुरको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि चाहिँ बाल उद्यानहरू त्यति धेरै चाहिँ बनाइएको पाइँदैन। पर्सनल्ली अब उनीहरूको अब बिजनेसको हिसाबले चाहिँ हाम्रो यो विभिन्न रेस्टुरेन्टहरूमा यताउता चाहिँ बनाइरहेको पाउँछौँ। विद्यालयहरूमा पनि छ न त थोरै थोरै। तर सिद्धि स्मृति जुन हाम्रो बाल उद्यान छ त्यहाँ मात्र देखेकी छु मैले। उनीहरूलाई खेलकुद खेल्नको लागि चाहिँ एकदमै मन लाग्ने हुन्छ बालबालिकाहरूलाई। उनीहरू चाहिँ स्वभावैले चाहिँ एकदम उत्सुक हुने भएकोले चाहिँ पढाइको अलावा पनि उनीहरूलाई यदि हामीले चाहिँ मेन्टल्ली हुन्छ नि, फिजिकल्ली मेन्टल्ली चाहिँ उनीहरूलाई स्वस्थ राख्ने हो भने चाहिँ बाल उद्यानहरूको चाहिँ आवश्यकता पर्दछ। तर अहिलेको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि यो कोभिड-19 को कारणले गर्दाखेरि, अहिले कोरोनाको लहर चलेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यति साह्रो बाल उद्यानहरू चाहिँ नखोलेकी जाति होइन, नबनाएकी जाति। तर मेरो विचारमा चाहिँ बाल उद्यानहरूको चाहिँ उनीहरूको फिजिकल्ली मेन्टल्ली डेभलप गर्नको लागि चाहिँ आवश्यकता पर्छ। हने बफुङ दाजुकी जाटटा केफुङ विश्व फैले जो चुङु कोरोना भाइरस ओमिक्रोन भेरिएन्ट अ छिठान समुदाय खे तीव्र रूपम फैले जो चुङुलिङ ठोसरुवा रोगम बच्चे जुयो ज्याखे छि सक्कलिन दाजुकी जाटटा केफुङ सतर्क व सजग जुय ठठगो ठासङ ग्वालियङ डेटा भक्तपुर नगरपालिका सक्कलिन नगरवासी दाजुकी जाटटा के पिन्ता इनापियङ चुङुड ओमिक्रोन भेरिएन्ट रोगङ बच्चे जुया लागिङ बरोबर स्यानिटाइजर छेल दिस साबुन नाखङ लासिल दिस मास्क तय दिस हुलमुल व भिडभाड यङ दिए मते बजार वने भले 2 मिटर तापा कचोङ जक व्यवहार यङ दिस हने लाथे खैथु याउ बानी यङ दिए मते व स्वास्थ्य मापदण्ड पालना यङ दिस ओमिक्रोन भेरिएन्ट रोगिया लक्षण त कपसेगु महासेगु इक्वेगु सेखङचाइगु मोसवैगु आकांक्षाकाङ चिक्वेगु चती वैगु व मिखासेगु यदि स्वेतन थन्यगु लक्षण त खाने डट रहसा तुरन्त हे ठगु स्वास्थ्य जाँच दिस नापान थोरोगिया बारे नेनेकने यामाल ठसा भक्तपुर नगरपालिका सञ्चालन चोङु खोप अस्पताल कोभिड युनिट ज्यासँग डिपुन डाक्टर त नापान सल्लाह कय डेटानङ इनापिङ चोङा वेक पिनेगु सम्पर्क नम्बर डाक्टर अमर प्रजापति 98 साथी 071 104 98 साथी 071 104 डाक्टर विभेद न्यौपाने 98 साथी 96 80 16 98 साथी 96 80 16 पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा रहेको बौद्ध चैत्य जीर्णोद्वारका लागि न्यास पूजा जीर्णोद्वार पूजा वडा अध्यक्ष लक्ष्मी प्रसाद हेउमिखाको आतिथ्यमा सोमबार कमल विनायक मन्दिर परिसरमा एक समारोहबीच बौद्ध चैत्य अगाडि
पूजा सम्पन्न भएको छ। न्यास पूजा धर्म गुरु भीमरत्न वज्राचार्य र प्राध्यापक पुष्परत्न शाक्यले गर्नुभएको थियो। विधि तन्त्रबाट स्थापित ऐतिहासिक बौद्ध चैत्यहरू जीर्णोद्धारका लागि भट्काउन 4 दिन अगाडि उक्त पूजापाठ सम्पन्न गर्नुपर्ने मान्यता रहेको नेपाल परम्परा बौद्ध संघका अध्यक्ष श्री पुष्पराज शाक्यले बताउनु भएको छ। बौद्ध सम्पदाहरू जीर्णोद्धार गर्नका लागि न्यास पूजा गरेर मात्र जीर्णोद्धार गर्नुपर्ने कुरा बौद्ध सम्पदा विज्ञहरूले बताउनु भएको छ। उक्त बौद्ध चैत्य पहिला याथु चैत्य विहार रहेको अभिलेखहरू रहेको बताउनु भयो। उक्त बौद्ध चैत्य लागत इस्टिमेट 9,01,322 रुपैयाँ 56 पैसा रहेकोमा जीर्णोद्धारको लागि अनुगमन समिति गठन गरेको थियो। वडा सदस्य जितेन्द्र मुनकर्मीको संयोजकत्वमा 5 सदस्यीय समितिमा सदस्यहरू तीर्थमान डुमरु, विकास राज वज्राचार्य, पद्मरत्न शाक्य, सुरेश ज्योति शाक्य रहेको अनुगमन समिति गठन गरेको थियो। उक्त ऐतिहासिक बौद्ध चैत्य जीर्णोद्धार गर्न पुरातत्व विभागबाट आर्थिक सहयोग प्राप्त भएको र भक्तपुर नगरपालिकाको सहकार्यमा निर्माण कार्य हुने जानकारी गराउनुभयो। नेपाल क्रान्तिकारी किसान संघ भक्तपुर नगर समितिको आयोजनामा 48औं नेपाल मजदुर किसान पार्टीको स्थापना दिवस अनलाइन मार्फत सम्पन्न भएको छ। उक्त कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगर समितिका अध्यक्ष नारायण बहादुर डुवाले किसान संघर्षको जगमा रहेर 2031 साल माघ 10 गते विधिवत रूपमा पार्टी स्थापना भएको जानकारी गराउनुभयो। उहाँले शासक पार्टीहरूको विदेश भक्तिका कारण देशको ठूलठूला कल कारखाना, नदी नाला सबै एक पाइला गरी विशेष गरी भारतलाई सुम्पेको बताउनुभयो। अमेरिकी साम्राज्यवादहरूले भारतलाई उछालेर एसिया महादेशमा अर्को विश्वयुद्ध गर्ने षड्यन्त्र बुनिरहेको चर्चा गर्दै उहाँले सहयोगको नाउँमा करोड डलर दिएर नेपालमा अमेरिकी सेना तैनात गराउने कचेष्टा गर्दै रहेको बताउनुभयो। नेपाल क्रान्तिकारी किसान संघ भक्तपुर नगर समितिका अध्यक्ष गंगाराम ज्याखोको सभापतित्वमा भएको कार्यक्रममा आर प्रजापति, राजाराम चौवाल, कृष्ण गोपाल चौगुठी, पूर्णभक्त सुवाल लगायतले नेपाल मजदुर किसान पार्टीको स्थापना बारे आफ्नो धारणा राख्नु भएको थियो। भक्तपुर नगरपालिकाले पहिलो चरणमा बुस्टर डोज अग्रपंक्तिमा रहेर काम गर्ने सफाई मजदुर, चालक, जनप्रतिनिधि, पत्रकार, सुरक्षाकर्मी र नगरपालिकाका कर्मचारीहरूलाई खोप वितरण सुरु गरेको छ। सोही क्रममा नेपाल मजदुर किसान पार्टी बागमती प्रदेश सांसदद्वय सुरेन्द्र राज गोसाई, सृजना सैजू, भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी तथा भक्तपुर नगरपालिकाका वडा अध्यक्ष, कार्यपालिका सदस्य र वडा सदस्य लगायतले पनि कोभिड विरुद्धको बुस्टर डोज खोप लगाउन थालिएको छ। तत्कालका लागि अग्रपंक्तिमा काम गर्नेहरूलाई मात्र बुस्टर डोज लगाइएको भक्तपुर नगरपालिकाका प्रशासकीय अधिकृत दामोदर सुवालले बताउनुभयो। साथै पहिलो दिन मात्रै 65 जना पुरुष र 16 जना महिला गरी जम्मा 81 जनाले पेडोसिलको बुस्टर डोज खोप लगाएका छन् भने 132 जना पुरुष र 68 जना महिला गरी जम्मा 200 जनाले कोभिसिल्ड बुस्टर डोज खोप लगाएका छन्। खोप लगाउनेहरूमा जनप्रतिनिधि 31 जना, कर्मचारी 250 जना, जसमध्ये सफाई मजदुर 63 जना, ड्राइभर 7 र पत्रकार 4 जना गरी बाँकी जनप्रतिनिधि र कर्मचारी रहेको उहाँले बताउनुभयो। बुस्टर डोज मात्रा लगाउन दुवै मात्रा खोप लगाएको कम्तीमा 6 महिना पूरा हुनुपर्ने र यसअघिको खोप कार्ड पनि अनिवार्य साथमा लानुपर्ने व्यवस्था गरेको छ। भक्तपुर नगरपालिका स्तरीय विपद व्यवस्थापन केन्द्र सीएमसी का अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नगरपालिका स्तरीय विपद व्यवस्थापन केन्द्रको बैठक सम्पन्न भएको छ। बैठकमा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले कोभिड संक्रमण रोकथाम र नियन्त्रणका लागि हालसम्म गरिरहेको कार्यहरूबारे बैठकमा जानकारी दिनुभयो। बैठकमा नगर प्रमुख प्रजापतिले हालसम्म नगरपालिकाले 1,41,239 डोज खोप दिइसकेको, अक्सिजन प्लान्ट सञ्चालनमा रहेको र खोप अस्पताल कोभिड युनिटमा 50 साधारण, 25 एचडीयू गरी 75 संया तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। उहाँले कोरोनाको दोस्रो लहरको बेला पूर्व तयारी नहुँदा देशले ठूलो क्षति बेहोर्नु पर्नेको बताउनु हुँदै त्यसबाट पाठ सिकेर सबैको संयुक्त प्रयासले कोरोनालाई जित्न सक्ने
बताउनुभयो। नगरपालिका स्तरीय सीसीएमसी बैठकले नगर क्षेत्रभित्र खोप अस्पतालको तर्फबाट 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई दिँदै आएको कोभिड विरुद्धको खोपलाई निरन्तरता दिने कार्य गर्दै आइरहेको छ। बैठकले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल कोभिड युनिट तयारी अवस्थामा राख्ने र वर्तमान कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन महामारीको जोखिम अवस्थालाई ध्यानमा राखेर जनतालाई खाद्यान्न लगायत कुनै पनि किसिमको अत्यावश्यक सामग्रीहरूको अभाव नदिन आवश्यक व्यवस्था मिलाउन सरकारवाला सबैले आफ्नो क्षेत्रबाट आवश्यक भूमिका खेल्ने निर्णय गर्नुभएको थियो। बैठकमा उपस्थित नगरपालिका स्तरीय विपद व्यवस्थापन केन्द्रका सदस्यहरू तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले कोभिडको वर्तमान अवस्था र कोभिड नियन्त्रणबारे आफ्ना तयारीहरू आफ्नो धारणा राख्नु भएको थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी कहाँ कोभिड-19 रोगको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिरहेको छ। अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि बढ्दो क्रममा छ, अर्थात् यो रोग समुदायमा तीव्र रूपमा फैलिरहेको छ। अत यो महामारी रोगबाट आफू बच्न, आफ्नो परिवार बचाउन र हाम्रो समाजलाई बचाउन बिना काम कोही पनि घर बाहिर ननिस्कनु हुन र कुनै कारणवश निस्कनै परेमा आवश्यक स्वास्थ्य मापदण्ड पालना गरेर मात्र निस्कनु हुन सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदी बहिनीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। साथै यो समयमा बेला बेलामा साबुन पानीले मिची मिची हात धुने बानी बसालौं। समय समयमा सेनिटाइजर प्रयोग गरौं। नाक, मुख र चुङ्दो छोप्ने गरी मास्क प्रयोग गरौं। हुलमुल र भिडभाड हुने कुनै पनि क्रियाकलाप नगरौं र हात छुवाउँदा नाक मुख छोप्ने गरौं। यदि तपाईमा निम्न लक्षणहरू देखिएमा तपाई पनि कोरोना संक्रमित भएको हुन सक्छ। धेरै थकाइ लागेको महसुस हुने, नाकबाट पानी आउने, हल्का शरीर तातिएको महसुस हुने, नाक बन्द हुने, रिङ्गटा लागेको महसुस हुने, एक्कासी जाडो हुने र राति पसिना आउने, खोकी लाग्ने र आँखा दुख्ने। साथै यदि यो समयमा तपाई अनि तपाईको परिवारमा कोरोना रोगका बिरामी भएमा यो रोग बारे केही परामर्श लिनु परेमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल कोभिड युनिटमा खतिनु भएका डाक्टरहरूसँग परामर्श लिनु हुन पनि अनुरोध गरिन्छ। उहाँहरूको सम्पर्क नम्बर रहेको छ डाक्टर अमर प्रजापति 98 साथी 071 104, 98 साथी 071 104, डाक्टर विभेद न्यौपाने 98 साथी 96 80 16, 98 साथी 96 80 16। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप साथ भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरभित्र फोहोर व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धनका प्रयासहरू सम्बन्धमा भक्तपुर नगरपालिका सेनिटेसन शाखा प्रमुख दिलीप कुमार सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसै गरी भक्तपुर नगरपालिकामा बाल उद्यानको आवश्यकता, उपयोग र वर्तमान अवस्थाका बारेमा एक रिपोर्ट सुन्यौं। साथै बाल उद्यानको आवश्यकताप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mur.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशिश्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। र प्राविधिक सहयोगका लागि राजेश हाँडा र रवि हाँडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हुङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
स्वाभिमान याद है वेका चुनापो वीर पुरखाया पौरख नुगले थांगा स्वाभिमान याद है वेका चुनापो नुगले था बिगु MCC है ता खुनी मिखा स्वयं नजीगु पुरसाथ महिताया था गोलो के मोजिमिता सार्वभौमिकता मेमा कुछु नमुते धामी खापिगा गा कियो चोकु सरकार या नांतायो देशद्रोही जुयो चोकु नुगले ही मखु स्वार्थ जका चोकु पानी फै मखु छमिसा जनसंघर्ष लिंगु मरु जनशक्ति याहने सु खुशी सुन पानी फैला